के फंक्शन छ यसमा कराउँदो रहेछ यसमा यो भने तपाईको अन गर्न भयो त्यसपछि बुट खोल्न यो चीजमा अ त्यो ह्यान्डल लक गर्नलाई त्यसको लागि चाहिँ के चाहिन्छ एक्चुअली यो खोलेर हेरौ न बुडी स्पेस यसमा यति पुरै अवेलेबल हो हजुर दुईटा ब्याट्री राखेपछि पनि अ एउटा ब्याट्री यहाँ छ अर्को कहाँ छ ब्याट्री यसको यहाँ हो यहाँ अगाडि छ यो बाटोमा हो हजुर रिमुभ गर्न मिल्छ यो पनि म अर्को इलेक्ट्रिक स्कुटरमा आइपुगेको छु यो पनि आइमा कम्पनीकै हो र यो इलेक्ट्रिक स्कुटरको नाम चाहिँ अलिक लामो छ यो टाइगर सेबर X6 भन्ने मोडल र यो तपाईँहरू देख्न सक्नुहुन्छ यो व्हाइट र ब्ल्याक कलरमा अहिले हामीसँग छ र यो अलिक स्टाइलिस्ट यो अलिक लुक्स हेर्दाखेरि अलिक फरक खालको लुक्स छ अनि टायर पनि अलिक ठुलो साइजको टायर भएको र सिट पनि अलिकति लामो छ यसमा त्यस्तै अरू फिचरहरू पछाडिको टायर पनि निकै ठुलो देखिन्छ हेर्दाखेरि यो निकै पावरफुल स्कुटर हो कि जस्तो लाग्छ यसको स्पेक्सहरूको कुरा गऱ्यो भने यसमा बोस्च कम्पनीको 3000 वाटको मोटर जडित छ पछाडिको चक्कामा हब मोटर 3000 वाटको बोस्च कम्पनीको मोटर छ र यसको पिक पावर 4000 वाटसम्म जान्छ त्यस्तै यसमा लिथियम आयन ब्याट्री युज भएको छ यसमा डुअल ब्याट्री दुईवटा ब्याट्री युज हुन्छ 60 भोल्ट 35 एम्पियर आवरको दुईवटा ब्याट्री युज भएको छ लिथियम आयन ब्याट्री र हाम्रो कम्पनीले भनेअनुसार यसको ब्याट्रीमा 2 वर्षको वारेन्टी यस अनि मोटरमा चाहिँ ब्याट्रीमा 2 वर्षको वारेन्टी र मोटरमा चाहिँ 1.5 इयरको वारेन्टी प्रदान गरेको छ र यसको यो स्कुटर अलिकति नजिकबाट हेऱ्यो भने यसको लुक्स अलिक भिन्न छ अरू स्कुटरभन्दा धेरै स्टाइलिस देखिन्छ यसको डिस्प्ले यो यसको अगाडि यो तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्ट छ ह्यान्डलको पार्ट यो छुट्टै घुम्छ यति घुम्छ तर यो अगाडिको पार्ट चाहिँ अब स्टेसनरी नै बस्छ यो घुम्दैन अगाडिको डिस्प्ले छ यो एलसिडी डिस्प्ले नै छ ब्ल्याक एन्ड व्हाइटमै छ कलर डिस्प्ले छैन र यसमा पार्किङ स्ट्याटस देखाइरहेछ त्यसपछि अब यसको स्पिड देखाउँदो रहेछ त्यसपछि टाइम देखाउँदो रहेछ त्यसपछि मोड देखाउँदो रहेछ दुईवटा ब्याट्री पर्सेन्टेज देखाउँदो रहेछ यहाँ अहिले त E1 E2 दुईवटा ब्याट्री 100% देखाइराखेको छ त्यस्तै ट्रिप देखाउँदो रहेछ अनि कति एम्पियर करेन्ट युज भएको छ त्यो ब्याट्रीको अरू स्ट्याटस पनि देखाउँदो रहेछ र अरू साइड इन्डिकेटरहरू रेडी देखाउने कुरा त सामान्य नै भइहाल्यो त्यस्तै यसको अब अगाडिको किजहरूको कुरा गर्ने हो भने यो लेफ्ट साइडमा जाँदाखेरि हाई बिम लो बिम छ र यसमा अर्को पास लाइट पनि रहेछ नर्मल्ली बाइकहरूमा मात्रै पाउने अप्सन फिचर हो यो चाहिँ पास लाइट यसमा पास लाइटको अप्सन पनि छ त्यस्तै यतापट्टि हर्न भइहाल्यो यो हर्न भयो त्यसपछि यो साइड इन्डिकेटर भइहाल्यो अनि त्यसपछि यो आर लेखेको छ पक्कै पनि यो रिभर्स गियर हो यो आर लेखेको रिभर्स गियर यसलाई थिचेर हामीले गऱ्यौँ भने स्कुटर ब्याक पनि आउँछ त्यस्तै यो राइट ह्यान्ड साइडमा हेऱ्यो भने यो हजार्ड की छ यहाँ हजार्ड की अन गरेपछि चाहिँ तपाईँको यो इमर्जेन्सी की जो यो सबैतिरको जुन लाइटहरू ब्लिङ्क गर्छ यसरी त्यस्तै अब यो हेडलाइटको की छ त्यस्तै यहाँ मोडको की छ मोड तपाईँलाई बढाउन घटाउन पऱ्यो भने यो मोडको कीबाट यसलाई पुस गरेपछि यो चेन्ज हुँदै जाँदो रहेछ त्यस्तै यसको लेफ्ट साइडमा अर्को की छ यो मेन्टेनेन्स की अब यो स्कुटरको यदि सिस्टमले कुनै बेला काम नगरेको बेलामा चाहिँ सर्किटहरूले राम्रोसँग काम नगरेको बेलामा चाहिँ यसलाई पुस गरेर हामीले छोडिदियो भने यो सबै सिस्टमलाई कट गरेर स्कुटरको मोटर र ब्याट्री मात्रै कनेक्टेड हुन्छ र तपाईँलाई मेन्टेनेन्स गर्ने ठाउँसम्म लान हेल्प गर्छ यसको सिट मुनि एउटा ब्याट्री छ त्यस्तै यो पार्टमा एउटा अर्को ब्याट्री राखेको छ यसको सिट ओपन गर्दाखेरि यहाँ सिटको मुनिपट्टि एउटा ब्याट्री देखिन्छ यो ब्याट्री जुन छ यसको कभर पनि यहाँ छ र ब्याट्री राखेर पनि यहाँ पर्याप्त बुट स्पेस अभाइलेबल छ इभन फुल हेडमेट पनि अट्ने क्यापासिटी रहेछ यसमा फुल हेडमेट अटेर अरू सामानहरू पनि रेनकोट लेखिरहेर सामान्य सामानहरू मजाले अट्दो रहेछ भनेको पर्याप्त बुट स्पेस अभाइलेबल छ ब्याट्री राखेर पनि त्यस्तै अर्को ब्याट्री चाहिँ यसको यो अगाडिपट्टि छ त्यही भएर यसमा डुअल ब्याट्री भनेको कारण त्यही हो दुईवटा ब्याट्री राखेको छ तपाईँले किन्दैखेरि दुइटै ब्याट्री पाउनुहुन्छ र दुईवटा जुन 60 भोल्ट 35 एम्पियर आवरको डुअल ब्याट्री राखेको छ यो अगाडिको ब्याट्रीले तपाईँलाई केही पनि डिस्टर्ब गर्दैन पछाडिको ब्याट्री भएको ठाउँमा चाहिँ बुट स्पेस पनि अभाइलेबल छ र यसको सिटको साइज हेर्नुहुन्छ भने दुईजना मजाले अट्न सकिने साइज छ र पछाडि सामानहरू पनि बाँधेर राख्नको लागि यो पछाडिको यो जुन पार्ट दिएको छ मेटालिक पार्ट कुनै तपाईँलाई अब
सामानहरु कार्गोहरु राख्नु पर्यो अथवा सामानहरु राख्नु पर्यो नि यहाँ पनि राख्न सकिने ठाउँ छ र यति पावरफुल ब्याट्री र मोटर भएपछि यसको रेन्ज कति होला त यसको रेन्ज 160 किलोमिटर 160 किलोमिटर कम्पनीले दाबी गरेको रेन्ज छ र काठमाडौँको बाटोमा पक्कै पनि 140 भन्दा कम त यसले पक्कै पनि दिँदैन र 140 किलोमिटर रेन्ज भनेको इलेक्ट्रिक स्कुटरमा अहिले राम्रो रेन्ज मानिन्छ र अन्त्यमा सबै कुरा गरिसकेपछि यसको प्राइसको कुरा आउँछ र यसको प्राइस चाहिँ रिलेटिभली अलिकति बढी जस्तो देखिन्छ यसको प्राइस छ 5,15,000 त्यो पनि अहिले यसको बुकिङ मात्रै गर्न उपलब्ध छ र तपाईँले अहिले बुकिङ गर्नुभयो भने दसैँ तिहारपछि यसको डेलिभरी कम्पनीले दिन्छ र यसको प्राइस चाहिँ 5,15,000 यसमा केही पनि डिस्काउन्ट गरिएको छैन